जहाँ जहाँ भन्नुहुन्छ। हिजो अस्ति गाडी लिएर आयो हामी पर्सनमा गइयो, जीवर्गा गइयो। जीवर्गाबाट के भन्यो होइन, नगरपालिकामा जानुहोस् भन्नुभयो। अनि यहाँ त सरै भेटुन्न, अनि फेरि वडागालामा गएर जाम भने नि अब माथि नै जा भन्नुहुन्छ। अनि हामी के गर्ने, हाम्रो पनि नानीहरू छन्, पढाउन पऱ्यो। गाडी हुँस मात्र जाने पुलिसले, अनि विकल्प अरू के कोही बाइचान्स केही भयो भने पनि ल नगरपालिका जानुपर्छ भने ठुला नेताले नगरपालिका, अन्त ठुला नेता जति भित्र लुकेर बस्ने, हामीले के गर्ने अरू। दिनभरकै जाऊ बगरमा जाऊ भन्छ, नभनेको नै होइन भनेका। अब ल त यही चटपटको व्यवहार गर्यो भने खाना कुरा नि चटपट पनि खालि नै जान्छ। नमस्ते दर्शकवृन्द, म सज्जन कुमार सिंह, तपाईँ इलाकाखबर.com हेरिराख्नु भएको छ। हाम्रो इलाका खबरका सम्पूर्ण प्लेटफर्म युट्युब, फेसबुक र वेबबाट हाम्रा विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँलाई कस्तो लागेको छ, सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्न चाहन्छौँ। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, त्यस्तै हाम्रा सम्पूर्ण कार्यक्रम सेयर गरेर धेरै जनता समक्ष पुर्याइदिनु होला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ। आजको विशेष हामीले खोला गाडी हालेको छैन, हामीले पाखा बोकेर हाल्छ कि हाम्रो पाल्न पऱ्यो तिमीले, मेरो छोरी पाल्न पऱ्यो, दुइटा छोरी पाल्न पऱ्यो, पढाइदिनु पऱ्यो, त्यो खोइ कि भाडा दिनु पऱ्यो, खोइ त उस अर्थ। अब यस्तो गरेर हुन्छ यिनीहरूले, अनि यिनीलाई भोटालाई के अर्थ पर्छ, अनि हामीले किन नगर्ने, किन भन्न अधिकार गरेर भन्नु भन्नु पर्ने, हामीले त अब दुःख गरेर खाइन्छ नि बोकेर, कि हामीलाई रोजगार दिनु पऱ्यो, यसले भोटालेर अलिक के अर्थ, यसले गलाउने बेला भोटाल त हामीले हालेको होइन, हालेको नि त दुःख नि त जिताएको त जनताले होइन, भोट त तिमी भनिदिनुहोस् ल, यसले चाहिँ अरूले भन्ने कुरा भन्न मैले भन्दैन, दुःख गरेर नि खान नपाएपछि बिचरा यस्ता बुढाबुढी होइन, हामीहरू त अब के गर्नु, छोराछोरी पढाउन पऱ्यो, हाम्रो पढेका छोराछोरीले पनि जागिरै पाउँदैन, अनि खोलामा गएर भारी बोकेर माथि बाटोमा ल्याउँदा नि बेचेर खान पाउँदैन, पुरुष लगाइदिन्छ, अनि हामीले के गर्ने त, ट्र्याक्टर ट्याक्टर ठुन्दिने, अनि फेरि आज उहाँ सरहरूले भन्नुहुन्छ माथि नगरपालिकामा गएर भन्नुहोस् भन्नुहुन्छ कहाँ असै सरहरूले, पुलिसले नगरपालिका आयो, पुलिस हामी दुःखी गरेकोलाई किन यस्तो गर्नुहुन्छ सर भनेको, तिमीहरूसँग भ्याटबिलहरू छ भन्नुहुन्छ, हामी मजदुरहरूसँग दिनभरि कमा दिनभरि गर्दाखेरि हजार रुपियाँ 500-700 नि पर्दैन, 500-700ले त्यो भ्याटबिल किन्ने कि हामीले चाहिँ छोरछोरी पाल्ने कि के गर्ने, हामीसँग कहाँबाट आउँछ पैसा, हामीले छोरछोरी कताबाट पाल्ने, कताबाट हामीले भ्याटबिल निकाल्ने, यो समस्या भइरहेको छ। अहिले चाहिँ यहाँ नगरपालिका आउँदाखेरि नगरपालिकाले चाहिँ उहाँ प्रशासनमा जा भन्छ, प्रशासनले नगरपालिका जा भन्छ, दिने पछि चाहिँ पुलिसहरू चाहिँ खटाइराखेको छ। हामी थुन्सेमा यस्ता बुढा बुढे आमाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले बोकेर कनकन त बोकेर त्यो थुन्सेमा बोक्दाखेरि चाहिँ पुलिसहरू गएर चाहिँ भ्याटबिलले माग्नुहुन्छ, अनि भ्याटबिल हामी कहाँबाट लिएर आउने, यो कताबाट ल्याएर दिने, यो समस्या हजुरहरूले बुझिदिनुहुन्छ। र अनि यहाँ यत्रो चाहिँ कि उहाँहरूले रोजगारी दिनु पऱ्यो, हामी यति होइन भने हामी बालबच्चा लिएर यही नगरपालिकामा आउनु पर्ने हो कि, जीवर्गा आउनु पर्ने हो कि, कहाँ आउनु पर्ने, हाम्रो बालबच्चाहरू सबै लिएर चाहिँ हामी यहाँ आउँछौँ। तपाईँहरूको चाहना चाहिँ, हाम्रो चाहना भनेको हामीलाई चाहिँ डोकोमा बोकेर खाना दिन पऱ्यो, हामीलाई त्यही नै छ, बगर खुलेन, हामीलाई थाहा छ सर्वजनमा मुद्दा परेको छ भन्ने कुरा थाहा छ, थाहा भएर अनि हामीले हामी मजदुरहरूले काम डोकोमा बोकेर माथि लिएर खाँदाखेरि पनि यस्तो दबाब आयो भनेपछि हामी कहाँ जाने, हामी के गर्ने, कि हामी नेपालको नागरिक त होइन भने भन्न पऱ्यो, उहाँहरूलाई हामीले भोट हालेर जिताएर अहिले चाहिँ हामी कोही कता जाने गर्नुभएको छ। माझी बस्ती छ, माझी बस्तीमा चाहिँ सयौँ जनताहरूले खाना पाएको छैनन्, तिनको पेट कसले भरिदिने, तिनको परिवार कसले पाल्दिने,
यदि चाहिँ तपाईँ त्यस्तो हो भने नगरपालिकाले त्यहाँको जनताहरूलाई पाल्नु पर्यो, पाल्नु परेन। गाडी नफर्काइन्छ भनेर पनि तर सानो बाटोमा फर्काएर माथि नगर हाल्दा पनि हामीले सुक्खा पाइकिन दबाब छ दिन रात पठाएछ पुलिस। कसले पठाएको यो पुलिस भन्दा नि हामीले बुझ्दा नि भन्दैन पुलिसले उहीँबाट पठाएको भन्छ कति समय लाग्छ तपाईँले त्यो एक पाँच छजनालाई दुईजनालाई तिन दिन लाग्छ कि यसरी खाना